एक्सेलमा त जोड्न धेरै सजिलो छ। जस्तै तपाईँ मार्कसिट बनाउनुहुन्छ होइन, मार्कसिट मान्नुहोस् एक्सेलमा बनाउनु भयो भने क्यालकुलेट गर्न धेरै सजिलो छ। तर यदि एमएस वर्डमा मार्कसिट बनाउनु भयो भने बिना क्यालकुलेटर युज गरेर कसरी तपाईँ जोड्नुहुन्छ? यसमा त फर्मुला एलाउ हुँदैन। तर तपाईँहरूलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु, यसमा फर्मुला एलाउ हुन्छ। धेरै कम स्टुडेन्टहरूलाई थाहा छ, तर यसमा फर्मुला हुन्छ। कसरी जोड्ने? वर्डमा फर्मुला युज गरेर म तपाईँहरूलाई आज म सिकाउँदैछु। राम्ररी पुरै भिडियो वाच गर्नुहोस् र वाच गर्नुभन्दा पहिले सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर म आउनेछु। कसरी गर्ने सम वर्डमा फर्मुला हुँदैन। म तपाईँहरूलाई ट्रिक सिकाउँछु, हेर्नुहोस्। तपाईँहरू सबभन्दा पहिले के गर्नु होला, कहाँ तपाईँले जोड्नु छ अटोसम मतलब कहाँ गर्नु छ, जोड्नु कहाँ छ यो सबैलाई, त्यहाँ क्लिक गर्नु होला। अनि त्यहाँ क्लिक गरेर कन्ट्रोल F9 प्रेस गर्नु होला। कन्ट्रोल F9 प्रेस गरिसकेपछि दुईटा बोर्डर आउनेछ। अनि त्यसपछि तपाईँ इज इक्वल टु सम अनि ब्र्याकेट ओपन एबोभ ब्र्याकेट क्लोज, हेर्नुहोस् राम्ररी हेर्नुहोस्, इक्वल टु सम ब्र्याकेट ओपन ABOVE एबोभ मतलब माथिकोलाई जोड्नु छ होइन। अनि एबोभ लेख्नु होला, एबोभ अनि ब्र्याकेट क्लोज। अनि त्यसपछि इन्टर प्रेस नगर्नु होला। इन्टर प्रेस गर्नुभयो भने हुँदैन। अब यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई, रिजल्ट आउटपुट लिनलाई के गर्नुपर्छ हेर्नुहोस्, F9 प्रेस गर्नु होला। F9 अटोसम भइहाल्यो। यस्तै यस्तै टिप्स एन्ड ट्रिक्सहरू लिएर म फेरि पुनः आउनेछु। मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, नमस्ते।